गाइस नमस्ते तपाईहरुलाई मेरो YouTube च्यानल तिलुज ब्लग्समा स्वागत छ। म आज नाइट क्लबमा आएको छु है। ठ्याक्कै अहिले साँझको तपाईले देख्न सक्नुहुन्छ 9 बज्न लाग्यो। 8 बजेर 40 मिनेट 8:40 भएको छ हैन अहिले टाइम। अनि यो नाइट क्लब भनौं न, गाउँको नाइट क्लब के देख्न सक्नुहुन्छ यता कुरा लागिरहेको छ। यता पनि है बाइक पार्किङ छ अझै रहेछ केही देखिहालेन है। तपाईहरु देख्न सक्नुहुन्छ ट्र्याक्टरमा यहाँभित्र बङ्गुर छ है। यो चाहिँ भोलि यहाँ बिहान चाहिँ पूजा स्वरूप गरेर हैन प्रसाद स्वरूप सबैलाई चाहिँ बाँड्ने भनेर थारूहरूको एउटा चाहिँ पूजा हुँदो रहेछ है। यहाँ रातिमा अहिले अगाडि देख्न सक्नुहुन्छ सबै अगाडि बसिरहेको हैन। यहाँ चाहिँ त्यो मूर्तिहरू के बनाएर राखेको रहेछ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले म यो बाणगङ्गाको कडेरिया भन्ने ठाउँमा छु हैन। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो थारूहरूको चाहिँ यहाँ एउटा कुलेन पूजा जस्तो चाहिँ हुँदो रहेछ हैन। राति आज रातभरि चाहिँ यहाँ जागरण बसेर भोलि बिहान पूजा गरेर सबैलाई सबै समुदायको सबैलाई चाहिँ प्रसाद खुवाउने चलन चाहिँ रहेछ यहाँको। तपाईले देख्न सक्नुहुन्छ यहाँ आज रातभरि मेला लागेर आज भोलि दिउँसो र भोलि साँझसम्म चाहिँ यो मेला चल्छ है। अनि यहाँ अहिले हाम्रो थारू समुदायको रामदेव बाबाको चाहिँ यहाँ पूजा भोलि बिहान चाहिँ यहाँ पूजा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो रुखको खेतमा चाहिँ भोलि बिहानको पूजा हुन्छ। अहिले तयारीहरू छ यहाँ हैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ नाचगानको लागि तयारी भइरहेको छ। यता नाचगान चल्दैछ है यतापट्टि। अहिले रातभरि जागरण बसेर आज नाचगान हुन्छ अनि भोलि बिहान चाहिँ पूजा हुन्छ। अघि नै मैले देखाइसकेँ तपाईँलाई ट्र्याक्टरमा त्यो राखेको चाहिँ त्यो बङ्गुर भोलि बिहान पूजा गरेर सबैले यहाँ चाहिँ प्रसादीको रूपमा चाहिँ ग्रहण गर्ने योजना रहेको चाहिँ जानकारीमा आएको छ। झरी पैसा पर्यो यसलाई भेटेन यार यतापट्टिकोलाई भेट्दैन। सेटिङ मिलेको होला कि यता
त्यो खास खास नचिन्नेलाई हान्दै हिँड्ने हो कि यही हो कि ऊ त्यो